खै अब उहाँहरूले त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन, त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत के अरे महाभियोग ल्याउन पाइँदैन, त्यो चाहिँ नि सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यस कारण चाहिँ नि त्यस बापतमा उहाँहरूले हामीलाई के अरे मुद्दा हराएको भनेर चाहिँ नि महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन, त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम दृष्टा स्वरूप नै अस्वीकार गरिदिन सक्छ। र अहिले ढिलै भए पनि यो सरकारले यो नेताहरूले भनौँ न पोलिटिकल पार्टीका संसदका नेताहरूले अहिलेसम्म आँट गर्न सकेका थिएनन्। मलाई लाग्छ अहिले उहाँहरूले चाहिँ एउटा निकास प्रधान न्यायाधीशले पनि मलाई म त छोड्दिनँ, म त बसेँ कि मलाई वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ, होइन म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकाङ्क्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ। र मलाई लाग्छ यसबाट के अरे सर्वोच्च अदालतको गतिरोध चाहिँ नि अब चाहिँ नि हट्नुपर्छ, र यो गतिरोध हटाएर सर्वोच्च अदालतले जनतालाई न्याय दिने अदालत यसरी चाहिँ नि ठप्पै भएर बस्दा नेपाली जनताको न्याय हराएको थियो, अब त्यो न्याय चाहिँ नि जनताले पाउँछन् भन्ने मैले विश्वास दिएको छु। We'll be right back.